हुआ अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। हुआ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा सेवा हुआ नमस्कार। सदा चाहिँ हङकङभित्र नियात्रा संग्रह कार्यक्रम लिएर म प्रस्तुता खुसी राई उपस्थित भइसकेको छु। आज भने म तपाईहरुलाई भाग 8 वाचन गरेर सुनाउने छु। गएको हप्ता मैले भाग 7 वाचन गरेर सुनाइसकेको छु। आज भने म भाग 7 को क्रमशः भाग 8 प्रस्तुत गर्दैछु। कृपया सुरुबाट अन्तिमसम्म सुनेर साथ दिनुहोला। च्यानललाई क्रमशः कैद गर्दैछु। बाट मैले क्रमशः गरेको थिएँ। आज भने म त्यही भाग 7 बाट क्रमशः गर्दैछु। त्यसपछि साइकुङका पहाड टाउन र द्वीपपुञ्ज स्क्रिनमा देखा पर्छन्। एक फोनको मारेपछि माओन सानकै सिउ क्यामेराको लेन्स पुर्याउँछु। गजबको हावा चलेको यो रोमान्टिक वातावरणले सबैको हृदय पटमा हर्ष र उत्तेजनाको ज्वार उडालेको छ। सबैजना उछलिँदै कराउँदै हाँस्दै पूर्ण स्वच्छन्दतामा आफूमा अनुवाद गरिरहेका छन्। छेउछाउको बुट्टाका शिरमा पोसाएका मन्जुल मन्जरी पवनको सरसाहरूसँगै हल्लिएर मानौँ हाम्रै आनन्दमा उनीहरू पनि डुबिरहेका छन्। सिमेन्टको खुट्किला फेरि सुरु हुन्छ, तर उकालो चढ्दाको तकलिफ बिर्साउने खालको दृश्य दुःख शास्ति स्वरूप हामीले पाएका छौँ। कुडुलो लागेर रेखात्मक शैलीमा उभिएका साइकुङका पहाड, कलात्मक बस्ती र जुगमुग द्वीपपुञ्ज अकेन दृश्यवालीले जिउ जिरिङ्ग भएको छ। शिखरमा पुग्नु अघिको अन्तिम उकालोमा छौँ हामी। शिखर त भनिहालियो, शिखर भनेको माओन सानको टुप्पो हो, तर हामी हिँडेको गोरेटो हामीलाई शिखरमा लाँदैन। न त हाम्रो गन्तव्य नै त्यो शिखर हो। बस माओन सान शिखरको बायाँपट्टिको पासमा उभिएर शिखरको सुन्दरतालाई निहाल्छौँ। खाना खाने कुरो अघिदेखि चलिरहेको हो। उपयुक्त स्थल अभावका कारण सम्भव भएको थिएन। अहिले त दिउँसोको 1 बजिसकेको छ, त्यसकारण यसै पासको बायाँपट्टिको होचो डाँडामा बस्यौँ। आलुदम, चना, कुखुराको पखेटा, फ्राई राइस आदि परिकार रबिना र चुन्नुले दमादम प्लेटमा पस्कन थाले। शोभा र आशाले चटपटे बनाउँदैछन्। अरू चाहिँ सबै कुकुरले हड्डी पर्खिया चाहिँ थुक भित्रभित्रै निल्दै बसिरहेका छन्। हाङ्रायोले पाङ्रायोनीले चाहिँ सबैले खाना खप्ला खुप्लो डम्स्याए। त्यसपछि ढाडिएको किर्ना चाहिँ ढाड बिस्तारै तन्काउँदै हामी अघि बढ्यौँ। गोरेटो युटर्न शैलीमा देब्रे मोडिन्छ। माओन सानको शिरतिर जाने कच्ची गोरेटो देखा पर्छ, तर हामी त्यता उक्लिँदैनौँ। अघिसम्म माओन सानदेखि पूर्वपट्टिका पहाड, समुद्र र द्वीपले मनिलो ब्याएको अवस्था थियो भने अहिले पश्चिमोत्तरको पालो आएको छ, जहाँ छातीभित्र सिङमुन नदी बगाए दुवै किनारमा लटरम्म सिमेन्टको अट्टालिका बोकेको शान्तिन भ्याली मौन बसेको देखिन्छ। समुद्रमा मिसिन हिँडेको कुनै बेलाको प्राकृतिक सिङमुन नदी सहरीकरणका कारण अहिले सिङमुन रिभर च्यानल भएको छ। खाना खाएपछिको स्फूर्ति छुट्टै छ। पहाडको माथि घुम्दै हिँड्ने बादल हामी भएको छौँ। अहिले पहाडसँग पहाड जोडिएका छन्। एउटा पहाडको आडपछि बढ्छौँ, त्यही पहाडसँग अर्को पहाड पुल भएर उभिएको छ। छोटो भए पनि हाम्रो पहाड अर्को पहाड ओड्ने यो पुल जस्तो डाँडो तथा एउटा यस्तो वर्णनान्वित भान छ। उम्लिएर बसेको यो सेतुमाथि जब हाम्रा पाइलाहरू चल्मलाउन थाल्छन्, तब गोरेटोको दुवैतिर अद्वितीय आकर्षण बोकेको दृश्य प्रकट हुन थाल्छन्। बायाँतिर सारा साइकुङ बस्तीहरू, द्वीपपुञ्ज र पर्वतमाला एकै हेराइमा देखिन्छ। बायाँतिर 7 दिन भ्यालीलाई आकार दिन ओह्रालिएका पर्वत र त्यसको फेदमा रोपिएका महलहरू सिङमुन रिभर च्यानल र पारिका पाहाडको अर्को एक हेराइमा देखिन्छ। सुन्दरताको एउटा अनुपम सङ्गमद्वारा सर्जित यस अजोडा बान्कीले मनमा अतुलनीय रोमाञ्चकतामा उमारेको छ। म त विजयपुरको डाँडामा साइकुङलाई धरान देख्छु, समुद्रलाई कोशी। 7 दिन भ्यालीलाई पखेरा देख्छु, च्यानललाई सेती। मन्द पवन अघिदेखि नै चलिरहेको हो। पवनको बोक्कासँगै मानौ हामी सिङ्गलको भुवामा उडिरहेको छौँ। त्यो सेतु समानको डाँडाको बिचमा एउटा सानो चौर छ। हर्ष बिरो हुँदै इन्द्र आयत र किरणसँग उफ्रिँदै कुद्छन्। शोभा पनि बाख्राको पाठा चाहिँ त्यतै कुद्छिन्। हङकङका अद्यावधि जीवन सहर बाँच्न अभ्यस्त हामी जस्तालाई प्रकृतिको काखमा लडीबडी गर्ने अवसर जुन एक हिसाबले स्यालको सिङ देख्नु सरह हो। सहरमा के छ र? उही 2 तले बस, ट्याक्सी र अन्य बग्रेलती सवारी साधन र उसले उब्जाएका ध्वनि तथा वातावरण प्रदूषण। जेब्रा क्रसिङको टिक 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 ट्राफिक जाममा सिमेन्टको जङ्गलभित्र रुटिन हिँडिरहेको अनियन्त्रित भिड, घाँस बाँस कपास, यसो भनौँ गुणस्तरीय घाँस बाँस र कपासको लागि तछाट मछाट गरिरहेको मानिसको भिड। उफ,
पाश्चात्य भौतिकवादको दास हुने क्रममा हामी आजै महलमा पशु बाँच्न थालेको छौँ। युग र सभ्यताको दिएको सुर संविधालाई नै सर्वोपरि ठान्न थालेका छौँ। पश्चिमा चिन्तनको महानदेन भौतिकवादद्वारा प्रदर्शित इन्द्रिय सुखलाई अन्तिम सत्य ठान्दा यहाँ आत्मा परमात्मा र निर्माणका कुराहरू आउटडेट हुन थालेका छन्। ओहो, हामी कता जाँदैछौँ? कतै हामी पूर्वी अफ्रिकाको घाँसे मैदानतिर त फेरिरहेका छैनौँ, कतै हामी चिम्पान्जी ओडान अर्थात् भेट बादलको हुलमा त पसिरहेका छैनौँ। लाग्छ हामी त्यतै लागिरहेको छौँ। गगनचुम्बी महलमा फ्ल्याट हाम्रा ओडार अथवा गुफा हुन्। हाम्रो पहिलेको जमाना झै रुख चढ्दैनौँ, तर मोटर गाडी, हवाईजहाज, रकेट चढ्छौँ। कन्दमूल होइन, स्विट पोटेटो खान्छौँ। धुनी होइन, फायर फ्लेसको आगो ताप्छौँ। कृष्ण, जिसस, बुद्ध, मुहम्मद उपदेशहरू अव्यावहारिक भएका छन्। ओडारमा यसरी बस्दा हामीलाई आफ्नो मात्र पीर थियो, अहिले महलमा बस्दा पनि आफ्नै मात्र पीर छ। फरक यति छ, पहिले पीरको आयतन फराकिलो भएको, हिजोको पेटको लागि सङ्घर्ष थियो, आज अतिरिक्त भौतिक जायजेता र सुविधाको लागि सङ्घर्ष छ। अनुपम दृश्यवालीको कुञ्जीलाई साक्षात्कार गर्दै हामी पिरामिड हिलतर्फ बढिरहेका छौँ। पिरामिड हिलको चरम उकालोलाई देखेर कसैले चढ्ने आँट गरेनन्, त्यसकारण त्यसैले फेदबाट दायाँ ओह्रालोको गोरेटोतिर लाग्छौँ। त्यो ओह्रालोको चिनिया दम्पति करिब 8 वर्षकी छोरी लिएर हिँडिरहेका देख्छौँ हामी। खुइलिएको पहाडको आडमा तेर्सिएको बाटोमाथि हिँड्न थाल्छौँ। सजिलो बाटो आएको बेला छिटो हिँड्न सबैलाई अनुरोध गर्छु। 3:30 हामी एउटा सङ्गममा पुग्छौँ। त्यहाँ थुप्रै रास्ताहरू फाडिएका देखिन्छन्। चौतर्फी सिङ उमारेर दिशा चिन्ह उम्रिएको छ। भन्ज्याङ जस्तो लाग्ने यी गहिराई हरियो वनले घेरिएको छ। छेउमा एउटा सुन्दर प्रतीक समीप छ। दायाँतिर सोचिएको एउटा सुइरोमा हेङ ओन स्टेट लेखिएको छ। हेङ ओन स्टेटमा पुर्याउने यस गोरेटोलाई हालमा ओन सान कन्ट्री ट्रेल भनिँदो रहेछ, तर कुनै बेला यसलाई आइरन माइन रोड भनिन्थ्यो। हुन त अहिले पनि यस गोरेटोले आइरन माइन अर्थात् फलाम खानीलाई जो कोहीलाई पुर्याउँछ, तर हालमा यो खानी चालु अवस्था छैन। सन् 1906बाट हङकङ आइरन माइनिङ कम्पनीले यहाँबाट फलाम निकाल्न थालेको रहेछ। सन् 1931 देखि 50 वर्षको करारमा उक्त खानी न्यू टेरिटोरिज आइरन माइनिङ कम्पनीले सञ्चालन गर्न थाल्यो। विशेष त सन् 1939 देखि 1976 को अवधिमा खूब सक्रियताका साथ फलाम निकासी भएको देखिन्छ। त्यसबेला दिनको 3 शिफ्टका दरले जम्मा 5000 जना मजदुर 24 घण्टाको अवधिमा खटिएको तथ्याङ्क रहेको छ। ती मध्ये धेरैजसो मजदुर पारी चीनबाट आएका शरणार्थीहरू थिए। पारिश्रमिकको नाममा त्यसबेला दैनिक 30 सेन्ट पैसा र 1 छाक खाना मात्र थियो। ज्याला पनि काम गरेको 3 महिनापछि मात्र दिइन्थ्यो। 70 दशकको आधारमा वार्षिक 4 लाख टन भन्दा माथि फलाम निकास हुन्थ्यो र उत्पादित फलाम एउटा जापानी कम्पनीले खरिद गर्दथ्यो। अफसोस 70 को दशकतिर मध्यतिर फलामको विश्व बजारमा गिरावट आयो। त्यसैबेला अस्ट्रेलियामा फलाम नकिन्ने एउटा निर्णय गरियो। फलस्वरूप 1976 मार्च महिनामा खानी नै बन्द हुने अवस्था निर्माण भयो। यसबेला करिब 400 मजदुरले बेरोजगार हुनु परेको थियो। सन् 1981 देखि त खानी नै परित्याग गरियो। जो तथ्याङ्क अनुसार सन् 1906 देखि सन् 1976 को अवधिमा जम्मा 30 लाख टन फलाम जापान निर्यात भएको देखिन्छ। करिब 40 लाख कच्चा फलाम अझै निकाल्न बाँकी रहेको अवस्था नै यसलाई परित्याग गरियो। आराम सकिसकेपछि बाहिर तेर्सीको गोरेटो समातेर हामी अगाडि बढ्छौँ। एकैछिनमा हामी पहाडको त्यो उच्चतामा गजबले फैलिएर बसेको एउटा ठुलो समतलमा पुग्छौँ। यो पठारको नाम डोङपिङ हो। मधुरो घाम लागिरहेको शीतल वातावरणमा चलेको हावाको स्पर्शले यो घाँसे मैदानमा कोरिएको गोरेटोलाई थप मनमोहक तुल्याउन सघाएको छ। मानव कुनै कलाकारद्वारा एउटा सजीव दृश्य कोरिएको छ, जसका चलायमान पात्र हो हामी। सन् 1932 मा हङकङ आएपछि ग्राहम हेडवुडले सन् 1938 मा हङकङमा बरालिदा भन्ने पुस्तक प्रकाशित गरे। त्यसपछि पुस्तकमा डोङपिङको विवरणलाई उनले यसरी समेटेका छन्। एउटा भन्ज्याङ काटेको निकै बेरपछि डोङपिङ पुर्याउने एउटा ठाडो उकालो आउँछ। यो सानो दुर्गम बस्तीको आफ्नै खाले आकर्षण छ। यो एउटा यस्तो बस्ती हो जो उच्च पर्वतको समक्ष भएर फैलिएको यो पठारमा दुनियाँको दृष्टिबाट छुपेर यसरी बसेको छ, जसलाई बर्खामा लहराले पुर्दछ, हिउँमा पूर्वेली सिरोटोले बेर्दछ। बर्खामासमा यहाँको हिलाम्मे खेत धानको गावा पर्खिएर बस्दछन्। वरपर खुल्ला आकाशमुनि पर्वतका शिरहरू मात्र देखिन्छन्। करिब 6 दशक अघि हेडवुडले देखेको र अहिले डोङपिङमा खासै ठुलो अन्तर केही देखिन्न। यति हो, त्यो सानो सुन्दर बस्ती कहीँ कतै देखिन्न। भग्नावशेष लाग्ने जीर्ण शीर्ण पत्थरका होचा पर्खाल मात्र देखिन्छन्। बाँझा खेतमा क्याम्प साइट जनित साइनबोर्ड गाडिएका छन्।
हिँड्दै गरेको गोरेटो बाएँपट्टि एउटा चोर देखा पर्छ। चोर उता एउटा डरलाग्दो भिड छ, त्यहाँ खसियो भने आवाज नै आशा नगर्दा हुन्छ। तर एउटा गोरा अघिदेखि त्यही डिलबाट हाम फाल्न खोजिरहेछ। सुरेन्द्र, किरण र म जिज्ञासापूर्ण यता छौँ, बढ्छौँ। किन मर्न आँटेको? ज्यानको माया छैन? बतासको हल्ला चिर्दै ठुलो स्वरमा म कराउँछु। म कहाँ मर्न खोजेको हो र उड्न पो आँटेको त? उसले पनि चिच्याउँदै उत्तर दियो। हो रहेछ, ऊ त मर्ने होइन, उड्ने अभ्यास अर्थात् प्याराग्लाइडिङका लागि यहाँ आएको रहेछ। उसको हुलिया हेर्न लागेको छ। मार्शल आर्टको खेलाडी जस्तो टाउकोमा रातो हेलमेट घुसारेको छ, लामो बाहुला भएको टी सर्ट लगाएको छ। 6 फिटभन्दा अग्लो जाइन्ट त्यो मान्छेले गोजीबाट खैरो ट्रेक जस्तो सुरुवाल र खुट्टामा लङ्गोट लगाएको छ। कम्मरमा बेडमानको पेटी छ, जननेन्द्रियलाई ढाक्दै अर्को पेटी जस्तो दाम्लो कम्मरमा कसिएको छ र ऊ जिउ पुरै डोरीले मालाले ढाकेको छ। मानव ऊ चिन्ता थान अघि बसी धामीको जस्तो शरीर कौडा रुद्राक्ष सर्पको काँडा र घन्टीको माला कसिएको छ। केही मिटर पर एउटा ठुलो वर्षास्ती लफ्याक्क भुइँमा खसेको छ। सेतो र रातो रङको मिश्रण बनेको त्यो त्रिपाल जसको पखेटा उड्छ। त्रिपालको एक छेउबाट तुन्द्रुङ्ग डोरी निस्किएको छ। त्यो डोरीको जम्मै पुरा आखिर उसैको जिउमा पुगेर टुङ्गिएको छ। त्यो प्याराग्लाइडिङ र प्यारामिड हिललाई पछितिर छोडेर हामी अगाडि बढ्छौँ। एउटा मनमोहक मैदान आइपुग्छ जहाँ 5वटा जस्तो गाईबस्तु चरिरहेका छन्, तर डिलतिर चङ्गा उडाउनेहरूको भिड पनि देखिन्छ। मूल त गोरेटोलाई छोडेर त्यहाँ दायाँतिरको चौतर्फा हामी लाग्छौँ। मानिसको हुलमुल देखेपछि हामी त्यता लागेका हौँ। त्यहाँ आराम गर्ने बेन्च तथा दृश्यावलोकन बिन्दु रहेछ। केटाकेटी एउटा ठुलो खाले काले कुकुरसहित 1 दर्जन चिनियाको जमात छ, जहाँ करिब 3 फुट अग्लो र 3 फुट चौडाइ भएको एउटा पत्थरको स्मारक वरिपरि हामी उभिन्छौँ। स्मारकको शिरमा एउटा चौडा स्टिलको पाता छ र जसमा सिङ्गो साइकुङको भौगोलिक अस्थिपञ्जर रेखाङ्कित छ। क्लियर वाटरले पेनिसुला फाट सेल्टर वेन साइकुङ टाउनदेखि समुद्रमा असरल छरिएका द्वीपपुञ्ज हुँदै हाइल आइल्यान्ड पोखरीसम्मको तमाम इलाका चिबमा नामसहित अङ्कित छ र सजीव नयनले हेर्दा पनि उपरोक्त ठाउँहरू आरामसाथ छुट्याउन सकिन्छ। अब हामी मिङपाओतर्फ लाग्छौँ। पहाडको आठबाट बढ्छ। देब्रेपट्टि एउटा गोरेटो ओह्रालो लागेको छ जसले हिराम्स हाइवे पुर्याउँदो रहेछ। सामुद्रिक क्षितिज अर्थात् वेन माथि तरङ्गित ससाना बोट र किनारको बस्ती कम मनोमोहक छैन। नडाटी भन्नुपर्दा साइकुङ भ्यालीलाई सबैभन्दा राम्ररी देखिने गोरेटो रहेछ यो। एउटा भन्छा काटेपछि फेरि हल्का उकालो सुरु भयो। जङ्गल बाक लिन थालेको छ। एकछिनपछि बाटो ओह्रालिएर फेरि तेर्सियो। अहिले हामी 3वटा पहाडको बीचबाट अगाडि बढेको गोरेटो हिँडिरहेछौँ। दायाँपट्टिको होचो पहाडको नाम पहाडको टाउको तीनजुरे पहाडको फेदतर्फ बढ्दा उकालो बाटो सुरु भयो। एकछिन हामी यी 3 जुरे पहाडको फेदमा पुग्छौँ र त्यहाँको जग्गा समतल र जसलाई बफेल्लो पास भनिन्छ। गलेर लगातार सबै बिना सल्लाह जिउ छोडेर बस्छन्। सुरेन्द्र भाइ त झोलाको सिरानी लगाएर पल्टन्छन्। सबैको मुखमा तिर्खा छ, तर पानी छैन। वरिपरि सिरु जस्तो घाँस लपछक्कै उम्रिएका छन् जसले यस ठाउँलाई आकर्षक तुल्याएको छ। करिब 5 बजेको यस गोधुली साँझमा केही बेर मौनता सोध्दै छोडिएका पहाडहरूलाई हेर्छौँ। शोभाको हातमा राता जङ्गली फुलको सानो गुच्छा छ। अर्कै 5 किलोमिटर जतिको यात्रा बाँकी नै रहेका कारण हामी जागरुक उठ्छौँ र फटाफट हिँड्छौँ। अघिदेखि गोरेटो छेउछाउ गोडेउलाले माटो उठाएको जस्तो देखिएको छ, तर यो करामत धमिराको रहेछ। राति आफैले खनेका सुरुङ मार्फत दाना पानी खोजी हिँडिरहने यो जातले 2 मिटर अग्लो डिस्को बनाउँदो रहेछ। नेपालका धमिरा त्यही किसिमका पर्दा रहेछन्, तर यहाँका धमिराहरू नेपालका झै गगनचुम्बी दहरा बस्दा रहेछन्। यिनीहरू जमिन मुनि नै घर बनाएर बस्दो रहेछन्। जमिन बाहिर यिनको घर केही इन्च मात्र अग्ला रहेछन्। नेपालका धमिराका तुलनामा यिनको घर ससाना देख्दा साह्रै गरिब रहेछन् जस्तो लाग्छ। तर यस्तो बुझ्दा हङकङको पठ्याङ्ग्रिन हिउँदमा बच्न धमिराले सुरुङ शैलीको आवाज बनाएका रहेछन्। पातलो जङ्गल मुटु छेड्ने सिरोटेले यिनीहरूलाई भूमिगत बनाएको रहेछ। नेपालका धमिरा गगनचुम्बी देवालमा बस्छन्। हङकङका मानिस गगनचुम्बी महल नेपालको माटो पातालसम्मै कमलो भएर यस्तो भएको हो जहाँ मान्छेले होइन धमिराले अग्लो धरोहर बनाउने क्षमता राख्दछन्। हङकङको माटो पातालसम्मै म्याग्मा सेलाएर बनिएको कडा चट्टानले बनेको छ र त्यहाँ बफेल्लो हिलको काखमा पत्थर छापेर बनाएको पैदल मार्ग निहाल्दा एउटा उम्दो कोटीको निराला आकर्षण यसमा भेटिन्छ। यहाँ हिँड्दा हिँडुहिँडु लाग्छ। सामान्य शिलाका पातालाई चरिचाट पारेर बिछ्याइएको छ जस्तो लाग्छ।
कारिगरिताको सामान्य नमुनाले कहिलेकाहीँ अनायास मर्म स्पर्श गर्दा मनमा उत्पादन हुने भावनालाई अनुभूति गर्न सकिन्छ तर प्रकट गर्न सकिन्न। यस्तो प्रकाटित अलब्ध अनुभूति मानव अनुभवको लागि मात्र हो, अभिव्यक्तको लागि होइन। जस्तो कि ईश्वरको सजीव उपस्थितिलाई अनुभव गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्न। आस्कार वाइल्डको एउटा उक्तिबाट बोल्न मन लाग्छ, धर्महरू मर्छन् जब तिनीहरूलाई प्रमाणित गर्ने चेष्टा गरिन्छ। विज्ञान तिनै मरेका धर्महरूको सङ्ग्रह हो। Religions die when they are proved to the true science is the recorder dead religion। जे होस्, एउटा लामो सरल रेखा जस्तै छ यो गोरेटो दृश्यावलोकन छायाङ्कनका कारण म पछि परेछु शोभालाई जङ्गली फुलले अल्झाएछ। पहराको आडमा एउटा सुरुङ देखा पर्छ, फलाम खानीसँग जोडिएको सुरुङ रहेछ यो। परतिर अर्को पनि सुरुङ फेला पर्छ। सुरुङको मुखमा शोभाको तस्बिर लिन्छु। पृथ्वीले सूर्यको परिक्रमा गर्दा जहिले एक पाटाको अँध्यारो हुने गर्दछ, त्यही अँध्यारो पाटा भएको गोलाटमा अहिले हामी छौँ। पृथ्वीको घुमाइसँगै हाम्रो समय पनि बिस्तारै कालो हुँदैछ। घाम डुबेर के भयो त प्रकाशले उज्यालोको अवशेष छोडेकै छ। त्यसै अवशेषको पृष्ठभूमिमा गीता भुवनोट हुलिया जस्तो यस्तो बेला जस्तो देखिनु पर्ने हो त्यस्तै देखिएका छन्। दूर र सुदूर पूर्वका क्रमशः काउलुन पिक र हङकङ आइल्यान्डको अंश नेगेटिभ जस्तो देखिएको छ। यसै बेला एक दुई चराको कलक सुनिन्छ। छायाङ्कनमा लाग्दा निकै अलमल्ल भएछ। अब त शोभाले पनि छोडिन्। म एक्लै हिँडिरहेछु। रबिनाको फोन आयो। खोइ खबर सोध्न फोन गरेकी रहेछिन्। एकछिनपछि म त्यहाँ पुगेँ जहाँ मैले पर्खिरहेको थिएँ। सुक्न आँटेको सानो गुलेसोको फट्किएपछि गोरेटो बायाँ बाङ्गिँदै उकालिन्छ। मर्ने बेला रुखपात पनि बाक्लिन थाल्छन्। केही आएको उकालोले हाइकरहरूलाई कालो निलो बनाउँछ। हामी हिँडेको करिब 6 घण्टा भइसकेको छ तर अझै गन्तव्य स्थल आइपुगेको छैन। अझ पुग्ने आँट्यो है। म साँचो कुरा भन्छु तर कसैले पत्याउँदैन। मैले यसै भनेर मर्ने गरी हिँडाएको कुरा रबिना र आशालाई थाहा थियो र आज पनि त्यस्तै हुने भन्ठानेका रहेछन्। नाम मात्रै डाँडा उक्लिएपछि देब्रेपट्टि एउटा चोट देखा पर्छ। लामो टेबल र बेन्च भुइँमा नै गाडेर राखिएको छ। पिकनिक स्पट रहेछ। वरिपरिका सुरिला रुखमा खिरौला हाँगा छन्। साँझको बेला चलेको हावासँगै एकछिन थकाइ मार्छौँ। 6 बजिसकेको यो बेला जङ्गल पनि बाक्लिँदै अँध्यारो चाहिँ भइहालेको छैन। चरा र जङ्गली किराले राग अप्लान्न थालेका छन्। हामी सबैको वाक्य हराएको छ। अहिले चकमान्तमा पातमाथि हिँड्दा आएको सर्याक आवाज मात्र सुनिएको छ। अब 5 मिनेट मात्र छ है। मैले यसो भन्दा कसैले अनुहारले कुनै प्रतिक्रिया जनाउँदैन। छिप्पिदो साँझै सबै अनुहार कालो देखिन्छ। हठात एउटा सानो पक्की सडकसँग हामी ठोक्किन्छौँ। ल, आजको हाम्रो यात्रा यही समाप्त भएको घोषणा गर्दछु। सबैले सुन्ने गरी कराउँछु। मिसन एकलिम इन्द्र बहिनीले खुसीको सास फेर्दै भनिन्। श्री पशुपतिनाथले सबैलाई कल्याण गर्छन्। सुरेन्द्र भाइ ठुलो स्वरमा कराए। आजको यात्रा कस्तो लाग्यो? धेरै राम्रो लाग्यो। थुप्रै डाँडा काटियो। गलेको स्वरमा हाल स्वर्गीय आयत बहिनी बोलिन्। रबिनाले 1 किलो घटेको कुरा गरिन्। सुनु बहिनीले राम्रो तर ज्यादै लामो भएको कुरा मुख बिगार्दै भनिन्। धेरै राम्रा दृश्यहरू भएको कुरा। शोभाले जङ्गली फुललाई गुच्छालाई सुमसुम्याउँदै भनिन्। सहर पुग्न अझै 1 किलोमिटर बराबरको बाटो बाँकी छ भन्दा आशा तर्सिन्। अहिले हामी टेस्ट केर्न चिनिया भाषामा ताइलो साङको फेदमा छौँ जो गिलवेल क्याम्प साइटको छेउमा पर्दछ। यो बिन्दु ग्याक्ले होस ट्रेल खण्ड 4 को समाप्ति स्थल हो। अब हामी चकमन्न अँध्यारोमा चुपचाप सुतेको रोडमाथि ओह्रालो लाग्छौँ। अनुपम दृश्यद्वारा प्रस्फुटित निराला अनुभूति छातीभरि उमारेरदेखि क्रमश छ। त्यस पछाडि केइलिङ हाको बास भाग 1 छ है। केइलिङ हाको बास भाग 1 छ। प्रभात ईस्वी सम्वत 8 महिना 8 तारिक 11 गते 2005 एक्ला जङ्गल वरिपरि। प्रभात ईस्वी सम्वत 8 तारिक 11 महिना 2005 एक्ला जङ्गल वरिपरि पहाड बिउजन चुनाडी घटीमा 6:30 भएको हुन्छ। उठ्ने बित्तिकै गरिने काम सकेपछि युनिफर्म लगाउँछु। साँझ झमक्क परेकोले हिजो लोकेसनको स्थलगत अवलोकन सम्भव भएन। त्यसैले नै गर्दा पेट पट्रो गर्छु। 1 किलोमिटर लामो म्याक्ले होस्टेलमा अक्सफार्मले वर्षेनी एउटा म्याराथन दौड आयोजना गर्दै आएको छ। यसपटक जम्मा 4000 धावक
सहयोगले भाग लिएका छन्। यसै क्रममा फन्ड बटुल्ने एउटा भीमकाय पर्वमा पर्दछ। यस वर्षको दौड 11 देखि 13 नोभेम्बर बीच सम्पन्न हुने भएको छ। म्याक्लेहोस रुटभित्र विभिन्न फरक दूरीमा जम्मा 9 वटा चेक पोइन्ट राखिएका छन्। प्रत्येक समूहमा 4 जना धावकले प्रत्येक चेक पोइन्टमा पुगेपछि आफ्नो नाडीमा बाँधिएको इलेक्ट्रोनिक डोरो स्क्यान गराएर चेक इन हुनुपर्छ। अन्यथा सहभागी समूहको सूचीमा केन्द्रमा तथा अन्त पानीको व्यवस्था छ। यस दौडको प्रस्थान बिन्दुमा साइगुङको पाकथामचुङ र समापन बिन्दु टुनमुनको पेरोन ब्यारेक रहेको छ। चेक पोइन्टको नामले देखाए बमोजिम छन्। 1 मा साइवान, 2 पाकथामआउ, 3 केइलिङहा, 4 गिलवे क्याम्प, 5 बेकन हिल, 6 स्मक्लर रिज, 7 लिड माइन पास, 8 ताइ मोसान, 9 ताइलामचुङ। उल्लेखित चेक पोइन्ट रुम सेकुरिकोर हाल ग्रुप 4 सेकुरिकोरले सुरक्षा गार्ड उपलब्ध गराएको रहेछ। दौड सुरु हुने दिनसम्म चौकीदारको बास यतै हुने भएकोले झिटी गुन्डा सहित उपस्थित हुनु परेको छ। हाम्रो मूल कर्तव्य यहाँ भएका कम्प्युटर, टेलिफोन तथा पानीका बोतल चोरी हुनुबाट जोगाउनु र टेन्ट तथा जडान गरेको विद्युतीय उपकरण तोडफोड हुनुबाट बचाउनु रहेछ। यसका लागि विगत 7 वर्षदेखि सेकुरिकोरले निरन्तर सुरक्षा गार्ड उपलब्ध गराउँदै आएको रहेछ र म र लरेन्स गुरुङजी चेक पोइन्ट 3 मा परेका छौँ। हामी ड्युटी बसेको जग्गा केइलिङहा भन्ने इलाकामा पर्दछ। केइलिङहा साइकुङ वेस्ट र माओन्साङ कन्ट्री पाहाडको सिमानामा पर्दछ। दुवै पाहाडको सीमा रेखा भएका साइसा रोड बीचमा तेर्सिएको छ। केइलिङहाबाट म्याक्लेहोस ट्रेलको चौथो खण्ड सुरु हुन्छ, जस मनी साहबले हाकेको सेकुरिकोर लेखेको गाडा नीलो भ्यान हामीलाई बोकेर हिजो हिराम्स हाइवे ताइमोड चाइ रोड हुँदै साइसा रोड तर्फ बढेर यहाँसम्म आइपुगेको हो। यसबेला साँझको 5 बज्न लागेको थियो। हावा नचल्नाले दिन हुक्क थियो। सदाभन्दा गर्मी महसुस हुन्थ्यो। खास गरी कन्ट्री एन्ड म्यारिन पार्क अथोरिटीको कार्यालय रहेको छ। हामीले रुमको पर्ने सरसामान सहित 4 वटा टेन्ट लहरे बायाँपट्टि चौरमा खडा गरिएको छन्। सबैभन्दा तल्लो छेउको टेन्टमा औषधि उपचारको सेवा छ। दोस्रो टेन्ट चेक इन र इन्फर्मेसनको लागि हो। तेस्रो प्रशासन सञ्चालन तथा चौथोबाट दाना पानीको वितरण गरिन्छ। चौथो टेन्ट पछाडिको थुप्कोमा 2 वटा अवस्थालाई शौचालय र मेला हाल्ने विन राखिएका छन्। पछाडि एक कोठे भवन ढोकाबाट स्टोर लेखिएको छ। स्टोरको अगाडि एउटा फराकिलो आँगन छ। आँगनको 3 दिशामा लाम्चा एकतले भवन फन्सी सोप झै खडा छन्। दक्षिणपट्टि हिजो हामी चढेको भ्यान आएको छ। आँगनको बाहिर मस्तिर पुगेर यसले भेट्दो रहेछ। आँगनको दायाँ भवन कार्यालय रहेछ। कार्यालयको अगाडि हङकङ झन्डा फरफराएको छ। झन्डादेखि मुनतिरको खाल्डो अर्थात् हाम्रो टेन्टदेखि ठिक अगाडि बाटोतिर रहेको 2 वटा भवन स्टाफ क्वार्टर रहेछ। हिजो यहाँ आइपुग्दा चिनिया युवती हँसिलो मुद्रामा उभिएका र जसमनी साहबले परिचय गराउँदा अक्सफार्मका स्टाफ भएको थाहा लाग्यो। युवतीले हस्तान्तरण गरेको धनमाल हामीले ग्रहण गर्यौँ। त्यसपछि जस्मी साहबले पछि युवतीद्वय पनि लागे। ड्युटी अनुसार लरेन्सजी नाइट परेकोले युनिफर्म लगाएर ड्युटी रिपोर्ट दिन थाले। म सामान तामान खतरा खुद्रुक मिलाउन लागे। बेलुकीको खाना बनाउने पालो मेरो हुनाले 7 बजेतिर बेलुकीको खाना बनाउने पालो मेरो हुनाले 7 बजेतिर स्यान्डविच बनाएर अन्डा चिन र स्थानको टुना माछा हालेर लरेन्स गुरुङ काठमाडौँमा पढेका एउटा शिक्षित युवा हुन्। मेरो नाम उनले पहिले सुनेका रहेछन्। राम्रो लेख्ने मान्छे हो भन्ने सुनेका रहेछन्। साथीभाइहरू बीच हङकङको नेपाली समुदायबारे कुराकानी नचल्दा मेरो नाम पनि चर्चामा आएको कुरा मलाई सुनाए। पहिले यहाँबाट आफ्नै पलमा अभिराम नामक म्यागजिन चलाएको थिएँ। पछि त्यसलाई नेपाली साहित्य प्रतिष्ठान हङकङ अन्तर्गत चलायो। समयले अन्तरालमा मैले कारणवश राजीनामा दिए। छोटकरीमा टुङ्ग्याउने हिसाबले मैले भने हङकङको साहित्यिक माहौल तथा प्रगति कस्तो छ उनले जिज्ञासा गहिराए। राम्रै छ। अग्रगण्यतामा आधारमा भन्ने हो भने शिव प्रधानजीले छरिएको सिन्दुर कथा सङ्ग्रह, टङ्क सम्बा हाम्पेजीले युद्धभित्र उभिएका बुद्धहरू कविताहरू सङ्ग्रह, देश सुब्बाजीले शहीद र अपमान दोस्रो संस्करणबाट उपन्यास, मालिक राम राईजीले विवशता
मुक्ताका कथा सङ्ग्रह र दिलबहादुर पालुङका नेपाल कुइसाले त्यान्द्रो र छोटो फ्रक उपन्यास, रामकृष्ण बान्तावाले केही थान उपन्यास तथा गीत सङ्ग्रह गणेश राईद्वारा गीत सङ्ग्रह र राईचन्द्र दुमीद्वारा मिठो कथा सङ्ग्रह शिवकुमार लिम्बूको परदेशी बाबु उपन्यास बजारमा आइसकेको छ। गुणस्थिर तर कम लेख्ने कवि शरण सुब्बा, नारायण रतन शाली, हेजेन राई, पसन्त मो, सुरेन्द्र लिम्बू हुन्। अन्य लेखक तथा साहित्यकर्मी अशोक गहतराज, चुरा थापा, नरजित राई, नरसिंह राई, प्रभा कृष्ण नाक्सिल्ला, प्रदीप कान्दवा, जय शाह, गीता सन्ताप, नरेन्द्र राई, एकराज राई, भूपेन्द्र चेम्जोङ, विमला साम्याङ आदि देखिएका छन्। सिर्जनामा यहाँ अघि आकाशको नेतृत्व हाल छाराले गरेको देखिन्छ, एभरेस्ट साप्ताहिक आदि इत्यादि स्तम्भ मार्फत। पछिल्लो समय थुप्रै नामहरू देखा परेका छन्। त्यस्तै प्रभा केसी, कमल प्रसाद पौड्याल, खेरेस देवेन्द्र भोगेन, एक बहादुर गुरुङ, राजाराम शाही हो, म खापुङ आदि। नेपाली साहित्यका आन्दोलन अगाडि बढेको महसुस भएको छ। सृजनशील साहित्य समाज हङकङ मार्फत साहित्यिक प्राविधिक चालु रहेको उनले ककपीठ कविता सङ्ग्रह यहाँ आएपछि प्रकाशित गरेका हुन्। पत्र पत्रिकामा अहिले एभरेस्ट र सनराइज साप्ताहिकले साहित्यलाई पनि स्थान दिएको देखिन्छ। प्रकाशन कार्य बन्द भएपछि राईचन्द्र दुमीजीको सम्पादन निस्कने गरेको पूर्व क्षितिज त्रैमासिक साहित्य प्रदान थियो। अहिले साहित्यिक भन्न मिल्ने पाहुर त्रैमासिक किसान राईजीको सम्पादनमा प्रकाशित हुँदैछ। त्यसो त प्रकाशन कार्य बन्द भए पनि अभिराम संवाद परदेशीलाई भुल्न मिल्दैन, जसले साहित्यलाई पनि स्थान दिएका थिए। नेपाली म्यागजिनको निरन्तरता अहिले नेपाल पोस्ट र नमस्ते हो हङकङको दिन खोजिरहेका छन्। स्किन नामक भिडियो म्यागजिन सुरजले चलाउँदैछन्। तपाईलाई चर्चामा ल्याउने बुर्ने त्यस्तो रचना क्यो कि पत्रकार झै कुरा कोट्याउन थाले। अभिरामको एउटा अङ्कमा मैले पुस्तागत विरासत कसले थाम्ने शीर्षकमा एउटा लेख लेखेको थिएँ। मैले भने यसले एउटा वृत्तमा विशेष चर्चा पायो, निकै खोजी भएछ। मेरो व्यक्तिद्वारा शरणजीले फोन मार्फत धम्की खाएछन्। त्यसो त दुर्घटना भएर अपाङ्ग भएको एउटा साथीको घटना विवरणमाथि शिव प्रधानजीले दागा धरेका थिए। त्यसपछि मेरो लेखको सन्दर्भलाई लिएर संवाद मासिकमा क्रान्तिमा भ्रान्ति पलाएपछि शीर्षक राखी पदम चेम्जोङजीले एउटा लेख लेखे। पदमजीको लेख मैले अघि पहिल्यै पढ्न नपाएको थिइनँ, त्यसपछि पनि पाएको छैन। लेखकमा त्यस्तो के विषय थियो र सादा पोसाकधारी झै केरकार गर्न थाले। सारमा नेपाली समुदायको साझा समस्याका लागि निजी तथा वैचारिक मान्यतालाई थाती राखी हातेमालो गरेर अगाडि बढिनुपर्छ। अन्यथा हाम्रो सानो ठटले दूरगामी महत्त्वका विषय तुहिन सक्छ। भावी पुस्ताप्रति हामी उत्तरदायी हौ भन्ने सन्देश दिन खोजिएको छ। लरेन्सजीले विषयवस्तुप्रति गम्भीर चासो राखेको देखेपछि मैले खलाक्न मौका पाएँ। सुन्दरी विशेषाङ्कको रूपमा अभिरामको अर्को अङ्क निकालेका थियौँ। रिना शेरचनको अन्तर्वार्ताले त्यसबेला तत्कालीन सुन्दरी प्रतियोगिताप्रति चासो राख्ने पाठकमाझ एउटा हङ्गामा ल्याएको थियो। त्यसैले अङ्कलाई न्यू पारेर पछि नेपाली साहित्य प्रतिष्ठान हङकङका संस्थापक अध्यक्ष विजय भयो। त्यसपछि मैले नमस्ते हङकङ मासिकमा सल्लाहकार सम्पादकको रूपमा केही समय काम गरेँ। त्यो घडीदेखि सार्वजनिक जीवन र अखबारी लेखनबाट मैले आंशिक निवृत्त लिन थालिसकेको थिएँ। म हराउन थालेपछि लेखक साथीहरूले लेखकमा स्मरण गर्न थाले। शरण सुब्बा, टङ्क सम्भाम्पे, कृष्ण प्रकाश कृष्ण बाक्सिल्ला, लारा एभरेस्ट सम्पादक किसन राई आदि साथीहरूले स्मरण गरेका थिए। लेख तथा स्तम्भमाथि बहिमुखी मान्छे म स्वैच्छिक अन्तर्मनले पछि त अन्तर्मुखी पो भइसकेको रहेछु। कता हराउनु भयो तपाईँ भेट्दा सोध्थे साथीहरू। म भन्थे मैदान खाली गरिरहेको छु। म निस्किए भने त राई चन्द्रदुमीहरू नटिक्ने भए नि हाँसो गरेर। होइन, तपाईँ जस्तो मान्छे यसरी हराउनु भएन नि, बेला बेलामा देखा पर्नु पर्यो, लनिसजीले चिन्ताभावमा बिन्ती गरे। यो मेरो सेल्फ इम्पोज आइलोसन हो। मैले भने उपस्थितिको लागि कहिलेकाहीँ एभरेस्टमा लेख्छु। अखबारी लेखनले आजभोलि मलाई ठुलो बाधा पुर्याएको महसुस हुन्छ। कुनै कृति जस्तो यो कालैजी हुँदैन। मेरो ध्यान अहिले निजी कृति लेखनतर्फ आकृष्ट भएको छ। यसकारण पनि मैले एकान्तिक जीवन रोज्नु परेको छ। जस तपाईँ त ट्र्याकमै हुनुहुन्छ, धेरै गरिसक्नु भएको छ। 2-4 जनाले समाजमा चिन्छ, सम्झिँदा हामीलाई लोभ लागेर आउँछ, स्वस्थ ईर्ष्या लागेर आउँछ। मलाई त आफू कतै चुकेको महसुस हुन्छ। अपडेट गर्न खोज्दा पनि सकिरहेको हुँदिन। एकै सासमा उनले आफ्नो मानसिक दशा
उदाहरणको पारे सङ्गत र सर्कलले पनि आफ्नो कुरामा प्रभाव पार्दछ। तपाईँले ठिक भन्नुभयो, गत लागेछ उनलाई। थपे तपाईँहरू जस्तो सङ्गत भेटेर कुरा गर्दा पर्ने अठोट जागेर आउँछ, तर तपाईँलाई पछि व्यवहारमा उतार्न सक्दिन। मानिस महत्त्वाकांक्षी प्राणी हो। जिन्दगीमा थुप्रै चोइसेस आउँछन्, यसलाई छानेर अगाडि बढ्नुपर्छ। अनगिन्ती जङ्गार तरेर उत्तरदार जीवन बाँच्ने मान्छे जे उपदेशको खोके मैले हो। मेरो स्थिति पनि अहिले ठिक यस्तै छ। बाटाहरू थुप्रै देखिन्छन्, म पनि दुविधा र मझधारमा बाँचेको हुन्छु। एउटा प्रशिक्षित सचेत नेपालीलाई हङकङको अपरिभाषित पर्यावरणले कर्तव्य विमुठ बनाउँदा हालत कस्तो हुन्छ हो, त्यस्तै हालतले हलाल पारेको ध्वनि उनको कण्ठमा निस्कियो। सुरुका दिनहरूमा त्यस्तै हुन्छन्। मैले पनि पुसी क्याट, बिग एप्पल, नेप्च्युन जस्ता डिस्कोमा रङ्गीन रातहरू नाचेर बिताए। 7-11मा बियर पिउने त बानी परेको थियो, तर मेरो सचेत मनले पलायन हुन दिएन। मलाई त्यसपछि केही गर्नुपर्छ भन्नेतिर लाग्यो। सहानुभूतिको लागि मैले आफ्नो कथा सुनाएँ। लेखक त होइन, एउटा पाठकसम्म बन्ने मेरो इच्छा छ। उनको स्वरमा दृढताको पार्श्व छाया स्पष्ट झल्कन्थ्यो। एउटा असल पाठक तुरुन्त लेखक बन्न सक्छ, त्यो सम्भावना म तपाईमा देख्छु। फेरि पाठक बिना लेखकको अस्तित्व रहन्न। जे होस्, खुसी लाग्यो तपाईसँग भेटेर कुरा गर्न पाएकोमा। कुरा बिट मार्दै उनले भने, रातको 9 बजिसकेको थियो। तल्लो पालको कुनामा बग्लेती लहरे राखिएको अस्थिपञ्जर जस्ता बिस्तारा एउटा टिपे फुल गरेर ढल्केपछि पल्पसा क्याफे खोले। दृश्यलाई पहाड घुमाउन लाने माओवादी नेता सिद्धार्थको नाटकीय अवसान दृश्य पहाडबाट काठमाडौँ रात्रि बस झर्दै गर्दा पल्पसालाई भेट्छन्। सब बस रोकिएको अवसरमा उनी हुलसँगै पिसाब फेर्न निस्कन्छन्। त्यसै बेला एम्बुसमा परेको बम विस्फोट हुँदा पल्पसा समेत खरानी हुन्छन्। दृश्य बहुलाएर काठमाडौँ आइपुग्छ। पल्पसाको घर जान्छ। उनले हेर्ने आकाश खसेको छ, उनले टेक्ने धरती धसेको छ। हातमा पल्पसाले छोडेको चिठी छ। उनको होसबास उडेको छ, मानव उनी सडकमा सपना हिँडिरहेको छिन्। घडी हेर्दा रातको 12 बजिसकेको थियो, तर निन्द्रा थिएन। बियर भएन, निन्द्रा लाग्थ्यो। मैले मनै भने क्षणान्तरमा त्यही वाक्य ड्युटी बसिरहेको लरेन्जीलाई दोहोऱ्याए। निन्द्रा लाग्नुको साटो भोक लागेर आयो। मेरो पालो कप नुडल्स बनाएर खाएर पल्टिए बिस्तारामा। आजको दिन पनि धुमिलै छ, पातहरू हल्लिएका छैनन्। हिजो अबेर सुते पनि जिउ त्यति भारी भएको छैन। त्यसो त आलस्य हटाउन ग्रिन टी टेबलमा राखेको छु। ब्याट शून्यतालाई एउटा आवाजले बिथोल्छ। झस्किन्छु। सल्लाह जस्तो रुखबाट एउटा कालो फल सडकमा बजारिएको रहेछ। पार्कमा कामदारहरू भटाभट हरियो ट्याक्सीमा आउन थाल्छन्। घडीमा 8 बजिसकेको हुन्छ। एक दिन पछि सिल्भर रङको भेन चढेर कामदारहरू साइडतिर जान थालेको देख्छु। हेर्दा हेर्दै एउटा हेलिकप्टर चढेर कामदारहरू साइडतिर जान थालेको देख्छु। हेर्दा हेर्दै एउटा हेलिकप्टर नजिकबाट उडेर कतै जान्छ। 9 बजेतिर हल्ला फेरि हेलिकप्टर नजिकै आउँछ। कार्यालय प्राङ्गणमा भर्ला जस्तो गर्छ। झट्ट नेपालको कुनै अनकन्टार पहाड माओवादी र सैनिक बीच झटप परेको सम्झन्छु। युद्ध सकिएपछि बल्ल आइपुगेको हेलिकप्टर जस्तै लाग्छ। हेर्दा हेर्दै त्यो त मास्तिरको जस्तो देखिन्छ। लासहरूलाई सेनाले उठाएको कल्पना गर्छु। केही लासहरू त्यतिकै छोडिएका छन्, सायद जनसेनाका होलान्। 1 हप्तापछि मान्छेको लास गनाएर बसिन सक्नुहुन्छ। सेनाको हो कि जनसेनाको हो छुट्याउन सकिँदैन। करिब 12 बज्न लागेको छ। लरेन्सजी उठेर खाना बनाउने तर्खरमा छन्। म एक चक्कर लगाएर आउँछु है भन्दै म हिँडेँ। साइसा रोड उतापट्टि हामीले रेखदेख गर्नुपर्ने 2वटा अस्थायी शौचालय छन्। छेउमा सार्वजनिक शौचालय पनि छ। बाथरुम छ कि छैन भनेर भित्र हेर्छु, छैन रहेछ। 5 रात कसरी ननुहाई बिताउने होला। फर्किन्छु। एमबी साहबलाई फोन गर्नुहोस् अरे लरेन्सजीले खबर भने। हेलो गुड मर्निङ साहब, म चेक पोइन्ट 3बाट। हिजो गेट बन्द भएको कारणले हामी यहाँ आउन सकेनौँ। के छ हालखबर, के समस्या छ कि? एमबी साहबले फोनमा सोध्नुभयो। अहिलेसम्म त यस्तो केही समस्या उत्पन्न भएको छैन साहब। ठिक छ, केही समस्या पर्यो भने कम्पनी ड्राइभरसँग सम्पर्क राख्नु। एमबी साहबले कुरा टुङ्ग्याउनु भयो। दिउँसो 3 बजेतिर एमबी साहब र तिर्साजी कारमा आइपुग्नुभयो। गर्मी कारण टोपी खोलेर बहुला सुर्काएर बसेको थिएँ।
अतपत्त टोपी लगाए, बुट आफ्टर नुन साहब ल हेर टोपी खोलेर बाहुला सुर्केर बसेको, कुरा गर्ने भएर नि साहब मैले टालटुल गर्न खोजेँ, मैले अहिले नाम नम्बर टिपेर लगेँ भने फाइन तिर्नुपर्छ बुझ्यौ। साहबले चेतवन दिनुभयो पल्टने कहा कक्षमा, सरी साहब मैले नकचरो हुँदै भने। तीर्थजीले अर्डर गरे अनुसारको चिजहरू प्याज टमाटर खुर्सानी साग आदि निकाले। अरू पोस्टमा त मजाले मासु भात पकाएर खान्छन्, तिमीहरू त खै। हाम्रो बिजोग देखेर साहबले आपत्ति जनाउनु भयो। राम्रो पूर्व तयारी भएन साहब, नुडल्स र ब्रेडको भरमा छौँ मैले यथार्थ ओकले। ब्यालेन्स डाइट खानुपर्छ, यस्तो पाराले अझै 4 दिनसम्म बस्न सकिन्छ। चिन्ता मिश्रित स्वरमा हाम्रो फुड स्टोर हेर्दै साहबले भन्नुभयो, जहाँ कप नुडल्स प्याकेट नुडल्स ब्रेड आदि मात्र थिए, त्यही भएर सागसब्जी पनि मगाएको साहब लिखुरे स्वरमा निकाले। ल त्यसो भए हामी लाग्यौँ, सर सामान एउटै हराएको हुँदैन, चनाको बस्नु, कम्प्युटर हामीले छुन सक्दैनौँ, सरसफाइमा ध्यान दिनु। यति भनेपछि लगबुकमा सही गरेर लाग्नुभयो। आज मैले भाग 8 वाचन गरेर सुनाइसकेको छु। हजुरहरूले पक्कै पनि प्रतिक्रिया सुझाव सल्लाह दिनुहुन्छ भन्ने एकदमै आशा गरेको छु र तपाईहरुलाई यो कार्यक्रम कस्तो लागिरहेको छ। हो अनलाइन टिभीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला भन्दै आज भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।